एकदमै असंवैधानिक हो र प्रधानमन्त्रीजीले जुन ढङ्गबाट आज बिहान मात्रै मन्त्री परिषदको बैठक आकस्मिक रूपमा बोलाएर राष्ट्रपतिजी समक्ष संसद विघटनको प्रस्ताव उहाँले पठाएको भन्ने समाचारहरू बाहिर आइराखेको छ यो वास्तवमा देश प्रतिक्रान्तितिर गएको प्रतिगमनतिर गएको नै भनेर हामीले यसलाई निष्कर्ष निकाल्न सक्छौँ यस्ता खालका घटनाहरू हुन सक्छन् भन्ने अनुमान केही पहिलादेखि राजनीतिक वृत्तमा राजनीतिक पार्टीभित्र र विश्लेषकहरूले गर्दै पनि आइराखेको अवस्था थियो र हामीले पनि सचेत गराउँदै आइराखेका थियौँ तर आज आकस्मिक रूपमा प्रधानमन्त्रीजीले असंवैधानिक रूपमा उहाँले जुन कदम चाल्नुभएको छ यसले गणतन्त्रलाई सङ्घीयतालाई धर्मनिरपेक्षतालाई र सँगसँगै समानुपातिक समावेशी जो हाम्रो प्रतिनिधित्व अर्थात् भनौँ 2063 सालको जो तिहत्तर सालको जो संविधान हो त्यो संविधानबाट प्राप्त भएका उपलब्धिहरू सबै गुम्ने बाटोतिर गएको देखिन्छ पहिलो कुरा त यसको विरुद्धमा यो असंवैधानिक छ भनेर सर्वोच्चमा जान सकिन्छ कानुनी हिसाबले एउटा कुरा र दोस्रो सबै प्रतिपक्षी पार्टीहरू सडकमा गएर गणतन्त्रको रक्षाको निम्ति या 2073 को संविधानले जे हामीले उपलब्धिहरू दिएका छन् ती उपलब्धिहरूको रक्षाको निम्ति हामी आवश्यकता पर्यो भनेदेखि सडकमा गएर फेरि सडकबाट नै संसदले पुनर्स्थापना गर्नेतिर पनि जान सकिएला त्यो अब दोस्रो कुरा भयो त्यो राजनीतिक कुरा भयो र तेस्रो भनेको अब प्रधानमन्त्रीजीले मलाई लाग्छ उहाँले संसद विघटन गर्नु भए पछाडि उहाँले मध्यावधिको घोषणा गर्नुहुन्छ होला र अब त्यो मध्यावधि हुन्छ कि हुँदैन अहिले फेरि यसै भन्न पनि सकिँदैन यिनै तिनवटा बाटो जस्तो लाग्छ हिजो मात्रै हामीले नेपाली कङ्ग्रेससँग बसेर यिनै सम्भावित कदमहरूको बारेमा छलफल गरेका थियौँ हिजो प्रधानमन्त्री ओलीजी खुमलटार पनि पुग्नुभयो आफ्ना गृहमन्त्री अर्थात् भनौँ पार्टीका स्थायी कमिटीका सदस्य रामबहादुर थापाजीका पनि पुग्नुभयो अरू नेताहरूलाई पनि भेटेको कुराहरू चर्चामा आयो र हिजो बेलुका नै यो सम्भावित कदम प्रधानमन्त्रीले उठाउन सक्छ है भन्ने देखिसकेपछि हामीले नेपाली कङ्ग्रेससँग बेलुका छलफल गऱ्यौँ दुईवटा पार्टीको शीर्ष नेताहरूको बिचमा र छलफल हुँदाखेरि हामीले हाम्रो अब प्रतिपक्षीहरूले खेल्ने एउटा भूमिका त छँदैछ र त्यो सँगसँगै फेरि सत्तापक्षभित्र पनि जसले यो गणतन्त्रलाई माया गर्छ सङ्घीयतालाई माया गर्छ अर्थात् प्राप्त उपलब्धिहरूको रक्षा गर्दै बाँकी उपलब्धिहरू हासिल गर्नको निम्ति अगाडि बढ्नुपर्छ भनेर उहाँहरू लागिरहनु भएको छ उहाँहरूसँग पनि छलफल गरेर प्रधानमन्त्रीको यो सम्भावित दुर्घटना त यो कदमको विरोधमा जाने कि भनेर हामी हिजो बेलुका मात्रै पनि छलफल गरेका थियौँ जो तपाईँहरूको मिडियामा पनि आइसकेको छ र हामीले दुई बुधे सहमति गऱ्यौँ खास गरिकन संसदभित्र अब तुरुन्तै यो हिउँदे अधिवेशन बोलाउनको निम्ति माग गर्ने र COVID-19 लगायत विभिन्न जो समस्याहरूबाट अहिले जनजीविकामा जनतामा जुन असर परिराखेको छ समस्या भइराखेका छ ती समस्याहरूलाई समाधान गर्नको निम्ति हामीले सबै मिलेर जाने भनेर हिजो मात्र दुई बजी सहमति गरेका थियौँ र रातभरिमा यहाँसम्म बिहानसम्म आइपुग्दाखेरि हिजो हामीले छलफल गरेकै अवस्थामा अर्थात् त्यो दुर्घटनामा देश चाहिँ अब प्रधानमन्त्रीजीले पुर्याउनु भएको छ र अब यसको विरुद्धमा मलाई लाग्छ गणतन्त्रवादीहरू लोकतन्त्रवादीहरू सङ्घीयतावादीहरू सबै एक ठाउँमा उभिनुपर्छ र चाहिँ यसको प्रतिवाद गरेर जानुपर्छ संयुक्त मोर्चा अब यो मलाई लाग्छ यो समयको आवश्यकता हो अब बन्नै पर्छ मलाई त कस्तो पनि लाग्छ भनेदेखि हिजोदेखि नै प्रधानमन्त्री ओलीले यस्तो स्टेप चाहिँ अब लिन सक्छ भन्ने कुरा तिनै पार्टीभित्रका अर्का अध्यक्ष प्रचण्डलाई पनि थाहा थियो र सँगसँगै वरिष्ठ नेता माधव कुमार नेपालजीलाई या अरू सबैलाई पनि थाहा थियो त्यसले गर्दाखेरि उहाँहरूले हामीसँग बहुमत छ भनेर बहुमतको एउटा गणित चाहिँ समातेर बस्ने तर थुरथुरी काँपेर फेरि केपी ओलीको आँगनमा गएर उहाँहरू मिलेर जाउँ भनेर अरण्य रोदन पनि गर्ने जुन खालको अवस्था थियो अब यहाँबाट केपी ओलीले अब मलाई लाग्छ उनले अरू निकास देखेनन् उनले हिजोसम्म अन्तिम घडीसम्म पनि पहल प्रयत्नहरू गरे र आफ्नो फेभरमा नआउने भइसकेपछि उनले जुन ढङ्गको एउटा स्टेप लिएका छन् अब यसबाट मलाई लाग्छ नेकपाभित्रका पनि अग्रगामीहरू गणतन्त्रवादीहरू सङ्घीयतावादीहरू सबै नै अगाडि आउनुपर्छ र केपीको यो हरकतको विरुद्धमा गणतन्त्रको विरुद्धको एउटा जुन स्टेप छ यसको विरुद्धमा यो असंवैधानिक कदमको विरुद्धमा अब सबै यो के प्रतिपक्षी दल के अब तपाईँको चाहिँ सत्तापक्ष दल नभनिकन सबै गणतन्त्रवादीहरू लोकतन्त्रवादीहरू एक ठाउँमा उभिएर अब यसको प्रतिवाद गरेर जानुको विकल्पै छैन सबैको सबैभन्दा राम्रो
रातोपाटी.com।